बिजनेस इकोनोमिक्स को चैप्टर 4 एनालाइसिस अफ कन्ज्युमर बिहेभियरलाई लिएर यहाँ उपस्थित भइसकेका छौं। यहाँ चाहिँ हामी न्युमेरिकल पार्ट हेर्ने छौं र यो च्याप्टरमा मात्र हामीले जानिराख्नु पर्ने कुरा दुईवटा छ, ठीक छ। पहिलो चाहिँ कन्ज्युमर बिहेभियर र त्यसको एनालाइसिस, मतलब त्यसलाई स्टडी कसरी गर्ने। त साधारण रूपले बुझ्न प्रयास गर्नु होला, हामी स्वयं आफै पनि एउटा कन्ज्युमर हौं, हैन। त रेशनल कन्ज्युमरको बिहेभियर चाहिँ के हुन सक्छ, हामी के खोज्छौं जहिले पनि हामीसँग रहेको जुन लिमिटेड रिसोर्सेस छ, जुन पैसा छ, लिमिटेड पैसा, त्यसलाई यसरी युज गर्न पाऊँ कि त्यसको युजबाट मलाई म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त होस्। एउटा कन्ज्युमरको बिहेभियर त्यो हो, ठीक छ, कि लिमिटेड रिसोर्सेसलाई यसरी युज गर्न पाऊँ कि त्यो युज गरे बापत मलाई के होस् त म्याक्सिमम सेटिस्फ्याक्सन होस्, हैन। त त्यो भयो कन्ज्युमरको बिहेभियर। अब त्यसलाई पढ्ने, हैन, जुन प्रक्रिया छ, त्यसलाई एनालाइसिस गर्ने जुन प्रक्रिया छ, त्यो होल सिस्टमलाई हामी भन्छौं एनालाइसिस अफ कन्ज्युमर बिहेभियर। यति क्लियर गर्नु होला। बिहेभियर चाहिँ के हो त लिमिटेड रिसोर्सेसलाई यसरी युज गर्न पाऊँ कि युज गरे बापत म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त होस्। अब त्यो सेटिस्फ्याक्सन भनेको हाम्रो यहाँ इकोनोमिक्सको ल्याङ्ग्वेजमा युटिलिटी, हैन, त्यो म्याक्सिमम युटिलिटी चाहिँ प्राप्त होस् युज गरे बापत। अब त्यो चाहिँ स्टडी गर्ने दुईवटा हामीसँग एप्रोच छ। कसरी चाहिँ एउटा पार्टिकुलर एउटा रेशनल कन्ज्युमरले आफ्नो रिसोर्सेसलाई युज गरी म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्न सक्छ भन्ने दुईवटा हामीसँग टेक्निक छ। पहिलो टेक्निक छ कार्डिनल युटिलिटी एप्रोच, अर्को टेक्निक छ हामीसँग अर्डिनल युटिलिटी एप्रोच। त जुन कार्डिनल युटिलिटी एप्रोच छ त्यो चाहिँ हामीले क्लास 12 मा डिस्कस गरिसकेका छौं। त्यो कार्डिनल युटिलिटी एप्रोचले के एक्सप्लेन गर्छ भने कि युटिलिटीलाई अथवा सेटिस्फ्याक्सनलाई, युटिलिटी भनेको कुनै गुड्स या सर्भिस प्राप्त गरे बापत या कन्ज्युम गरे बापत हामीले एचिभ गरेको सेटिस्फ्याक्सनलाई युटिलिटी भनिन्छ, हैन। त कार्डिनल युटिलिटीले के भनेको छ त युटिलिटीलाई नम्बरमा मेजर गर्न सकिन्छ। कार्डिनल नम्बरमा मेजर गर्न सकिन्छ, 1 2 3 4 5 यसरी मेजर गर्न सकिन्छ। र उले युटिलिटीको युनिट पनि दिएको छ, त्यसलाई युटिल्स भनिन्छ। जस्तै एउटा एप्पल खाए त 10 युटिल्स सेटिस्फ्याक्सन प्राप्त गरे, दुईटा खाए 8 युटिल्स, यसरी त्यसले युनिट पनि दिएको छ कार्डिनल युटिलिटी एप्रोचले, ठीक छ। र त्यसले चाहिँ एक्सप्लेन के गर्यो त कसरी एउटा कन्ज्युमरले आफूसँग रहेको रिसोर्सेसलाई युज गरेर म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्न सक्छन् भनेर उले दुईवटा मोडल दिएको छ हामीले, दुईवटा कमोडिटीको मोडल। पहिलो चाहिँ सिंगल मोडल कमोडिटी दिएको छ, यहाँ क्लियर गर्नु होला। वान कमोडिटी मोडल कार्डिनल युटिलिटीले दिएको एप्रोच अन्तर्गत, त जसलाई हामी भन्छौं ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, जुन चाहिँ हामीले 12 मा स्टडी गरिसकेको छौं, याद राख्नु होला। कन्ज्युमर इक्विलिब्रियम भनेको यसरी बुझ्नु होला, त्यो पोइन्ट जहाँ चाहिँ कन्ज्युमरले म्याक्सिमम सेटिस्फ्याक्सन एटेन गर्छ, आफ्नो रिसोर्सेसलाई यसरी युज गर्यो कि त्यो युज गरे बापत उलाई म्याक्सिमम सेटिस्फ्याक्सन भयो, त त्यो पोइन्टलाई कन्ज्युमर इक्विलिब्रियम भनिन्छ। अन्डर कार्डिनल युटिलिटी त्यस्तो दुईवटा केस हामीले स्टडी गर्नु छ। पहिलो वान कमोडिटी मोडल, यदि त्यो कन्ज्युमरले आफूसँग रहेको रिसोर्सेसलाई कुनै एउटा कमोडिटीमा मात्र खर्च गर्यो भने, मसँग 20 रुपैयाँ छ, लेट अस सपोज त्यो 20 रुपैयाँलाई मात्र कुनै एउटा कमोडिटीको कन्जम्पसनमा मैले खर्च गरे, गुड एक्स मा मात्र खर्च गरे भने, त्यो एउटै गुड्समा तपाई खर्च गर्नुहुन्छ भने कसरी चाहिँ आफूलाई म्याक्सिमम पोइन्टमा ल्याउन सक्नुहुन्छ त, त्यो कुराको स्टडी गर्छ यसले वान कमोडिटी मोडलले, हैन। जसलाई हामी के पनि भन्छौं भने ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। मार्जिनल युटिलिटी चाहिँ के हो त एडिशनल युनिट तपाईले कति कन्ज्युम गर्नुभयो, हैन, र एडिशनल युनिट कन्ज्युम गरे बापत एडिशनली तपाईको युटिलिटी या तपाईको सेटिस्फ्याक्सन के छ त, त्यसलाई हामी भन्छौं मार्जिनल युटिलिटी। फर एक्जाम्पल मानिदिउँ मैले 1 युनिट एप्पल कन्ज्युम गरे, त 1 युनिट कन्ज्युम गर्दा 10 युटिल्स मैले सेटिस्फ्याक्सन पाए। यसैगरी 2 युनिट्स कन्ज्युम गर्छु त 8 युटिल्स, यसैगरी 3 युनिट्स कन्ज्युम गर्छु त्यसरी 6 युटिल्स। त भन्न खोजेको के हो त एडिशनली म त्यो युनिट अफ कन्जम्पसन बढाउँदै गई भने, हैन, कति युटिल्सहरु बढ्दै गए त, हैन, चेन्जहरु के आए त, त्यसलाई हामी भन्छौं मार्जिनल युटिलिटी, ठीक छ। मार्जिनल युटिलिटी भनेको एडिशनल युटिलिटी जुन चाहिँ तपाईले एडिशनल युनिट कन्ज्युम गरे बापत प्राप्त गर्नुभयो। अब यसले के भन्छ ल अफ डिमिनिसिङ मार्जिनल। डिमिनिसिङ भनेको जुन एडिशनल युटिलिटी हुनेछ या मार्जिनल युटिलिटी हुनेछ त्यो डिक्रिजिङ रेटमा हुनेछ, घट्दै जान्छ, हुन पनि हो, हैन। यदि तपाईलाई धेरै नै भोक लागेको छ भने सुरुमा, हैन, खाना बस्नुहुन्छ भने फास्ट खानुहुन्छ एकदम, हैन। जस्तै 8 वटा रोटी छ भने पहिलो रोटी कन्ज्युम गर्दा तपाईले बढी सेटिस्फ्याक्सन पाउँछ, त्यसरी अगाउँदै जानुहुन्छ अनि त्यसको युटिलिटी सेटिस्फ्याक्सन लेभल घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, हो। त त्यो कन्सेप्टले एउटा एजम्पसन के छ त मार्जिनल युटिलिटी जुन हुनेछ त्यो घट्दै आउनेछ।
त भन्न खोजेको यसरी बुझ्नु होला वान कमोडिटी मोडलमा के बुझ्नु छ त ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी जुन मार्जिनल युटिलिटी डेराइभ हुन्छ एडिसनल कन्जम्पसन अफ गुड्स त्यो चाहिँ डिक्रिजिङ रेटमा हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 8 पहिला 10 थियो त्यसपछि 8 6 4 3 2 नेगेटिभ पनि हुन सक्छ हैन त त्यो पनि हुन सक्छ। यो थियो वान कमोडिटी कार्डिनल युटिलिटी एप्रोचबाट जुन चाहिँ म्याथमेटिकली के भनेको छ मार्जिनल युटिलिटी अफ गुड एक्स बाई प्राइस अफ गुड एक्स इक्वल टु मार्जिनल युटिलिटी अफ मनी। याद राख्नु होला हामीसँग जुन मनी छ त्यो मनीसँग के इक्वल हुनु पर्यो त मार्जिनल युटिलिटी अफ कमोडिटी एक्स बाई प्राइस अफ कमोडिटी एक्स अथवा सिम्पली यसलाई यो पनि बुझ्न सक्छौं हामी मार्जिनल युटिलिटी अफ कमोडिटी एक्स इक्वल टु प्राइस अफ कमोडिटी एक्स। यदि यसरी इक्वल छ भने यो चाहिँ वान कमोडिटी मोडलको भयो अथवा ल अफ डिमिनिसिङ मार्जिनलले स्टेट गर्न खोजेको यही हो। यो केसमा यदि मार्जिनल युटिलिटी र प्राइस जहाँ इक्वल हुन्छ त्यही चाहिँ कन्ज्युमर इक्विलिब्रियम हुन्छ अथवा त्यही पोइन्टमा कन्ज्युमरले म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्छ। यो भयो वान कमोडिटी मोडल। अब टु कमोडिटी मोडल भन्नाले कस्तो त कन्ज्युमरले कुनै दुईवटा गुड्समा आफ्नो पैसा खर्च गर्न सक्छ। पर्पोज के हुन्छ त उसको म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्नु छ। हेर्नु होला लेट अस सपोज त्यो दुईवटा गुड्स गुड एक्स र अर्को गुड्स वाई त जसलाई हामी भन्छौँ ल अफ सब्स्टिट्युसन। टु कमोडिटी मोडललाई स्टडी गर्ने जुन ल छ हैन त्यो ल भनेको ल अफ सब्स्टिट्युसन हुनेछ। यहाँ चाहिँ हामी के गर्छौं त एउटा गुड्स को कन्जम्पसनलाई घटाउँछौं र अर्को गुड्स को कन्जम्पसनलाई बढाउँछौं भनेको सब्स्टिट्युट गर्छौं। गुड्स एक्स लाई वाई सँग सब्स्टिट्युट गर्न सक्छौं या त वाई लाई गुड एक्स सँग सब्स्टिट्युट गर्न सक्छौं साट्न सक्छौं के को लागि त म्याक्सिमम सेटिस्फ्याक्सन को लागि। ठीक छ त्यही भएर यसको नाम चाहिँ के पर्यो त ल अफ सब्स्टिट्युसन। यो दुवै ल चाहिँ यो फर्स्ट ल अफ गोसन हो GOSSEN गोसन भनेर त्यहाँ दिएको छ इकोनोमिक्सको नाम। यो फर्स्ट ल हो र त्यसैको यो चाहिँ गोसनको सेकेन्ड ल हो भनेर बुझ्न सक्नुहुन्छ है। यसलाई ल अफ सब्स्टिट्युसन भनिन्छ। यसमा चाहिँ कन्ज्युमरले आफूलाई कसरी इक्विलिब्रियममा ल्याउन सक्छ त त्यो हेर्नु होला। The marginal utility of commodity X by price of commodity X equal to marginal utility of commodity Y by price of commodity Y equal to money income। याद राख्नु होला है। अथवा सिम्पल दुईवटा गुड्स छ भने दुवैको मार्जिनल युटिलिटी बाइ प्राइस दुवैको भनौं न गुड एक्स को गुड वाई को मार्जिनल युटिलिटी बाइ प्राइस गर्नु होला र दुवै चाहिँ केसँग इक्वल हुनु भयो इक्वल हुनु पर्यो त कन्ज्युमर सँग रहेको इन्कम सँग इक्वल हुनु पर्यो हैन। त यसरी चाहिँ हामी ल अफ सब्स्टिट्युसनलाई स्टडी गर्न सक्छौं र यसले के सो गर्छ यदि यो कन्डिसन तपाईको एप्लाई हुँदै छ भने यसले हामीले यो सो गर्छ कि कन्ज्युमर चाहिँ त्यो पोइन्टमा जहाँ यो यसरी इक्वल भइराछ त्यो पोइन्टमा या त्यो कस्टमा के हुन्छ त म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्नेछ अकॉर्डिंग टु कार्डिनल युटिलिटी एप्रोच। यो भयो। यहाँबाट तपाईले लङ क्वेशनमा 10 मार्क्समा यसलाई युज गरेर एउटा क्वेशन पनि सोधेको छ सेट 1 मा। ठीक छ त्यो क्वेशन हामी सल्भ गरेर आउने छौं। कन्डिसन बुझ्नु होला कि कन्ज्युमर कहाँ इक्विलिब्रियम हुन्छ त मार्जिनल युटिलिटी अफ x बाइ px मार्जिनल युटिलिटी अफ y बाइ py जस्तो डिफरेंट गुड्स छ त मेनली यहाँ दुईटा गुड्स कै कुरा हुन्छ त गुड x र गुड y को मार्जिनल युटिलिटी र तिनीहरुको त मतलब प्राइस इक्वल टु मनी इन्कम सँग इक्वल हुनु पर्यो। यदि त्यस्तो छ भने त्यही ठाउँमा त्यही पोइन्टमा त्यही कम्बिनेसनमा चाहिँ कन्ज्युमर इक्विलिब्रियम हुन्छ अथवा त्यही पोइन्टमा कन्ज्युमरले म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्नेछ। त यो भयो पहिलो भन्न खोजेको कन्ज्युमर बिहेभियर स्टडी गर्ने टेक्निक एनालाइसिस गर्ने टेक्निकमा पहिलो पर्यो यो कार्डिनल युटिलिटी एप्रोच जहाँ कि वान कमोडिटी मोडल टु कमोडिटी अथवा ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अथवा ल अफ सब्स्टिट्युसन हामीले स्टडी गर्यौं। अब छ अर्को मोडल जुन अर्को मोडल छ या एप्रोच छ त्यसलाई हामी भन्छौं ऑर्डिनल युटिलिटी एप्रोच या ऑर्डिनल एप्रोचले के भनेको छ युटिलिटी चाहिँ सब्जेक्टिभ कन्सेप्ट हो। यसलाई नम्बरमा मेजर गर्न सकिदैन। जुन सेटिस्फ्याक्सन छ मान्छेले प्राप्त गरेको सेटिस्फ्याक्सन त्यो नम्बरमा चाहिँ सो गर्न सकिदैन त मिल्दैन हैन। यसले भनेको छ ऑर्डिनल युटिलिटी एप्रोच ऑर्डिनल एप्रोचले यसले के भनेको छ तपाईलाई कि युटिलिटीलाई नम्बरमा मेजर गर्न मिल्दैन क्वान्टिटीलाई त्यो नम्बरमा मेजर गर्न मिल्दैन तर यसलाई र्याङ्क्ड गर्न सकिन्छ। तलमाथि फर्स्ट अर्डर सेकेन्ड थर्ड यसरी र्याङ्क्ड गर्न मिल्छ अर्डरमा राख्न मिल्छ बट यसलाई नम्बरमा प्रेजेन्ट गर्न मिल्दैन। केलाई त युटिलिटीलाई सेटिस्फ्याक्सनलाई नम्बरमा जसरी यसले 8 युटिल 10 युटिलिटी टु 6 युटिल्स यसरी रिप्रेजेन्ट गरेको थियो कार्डिनलले यसले सिधै के भन्छ त नम्बरमा लेख्न मिल्दैन तर यसलाई अर्डर अनुसार प्रिफरेन्स अनुसार एरेन्ज गर्न सकिन्छ भनेर भनेको छ। ठीक छ ऑर्डिनल एप्रोचले। अब यही एप्रोच हाम्रो लागि न्यू एप्रोच हुनेछ क्लास 12 मा यो थिएन र यही एप्रोच अन्तर्गत हामीले
इन्डिफरेन्स कब को नेचर बुझ्नु पर्ने हुन्छ, इन्डिफरेन्स कब को कन्सेप्ट बुझ्न जरुरी छ, त्यो पनि यसैको अन्तर्गतमा पर्ने हुन्छ। ठीक छ, के गर्नु होला, अर्डिनल एप्रोचले के भनेको छ, युटिलिटी सब्जेक्टिभ हो, यसलाई नम्बरमा मेजर गर्न सकिँदैन, यसलाई चाहिँ अर्डर या प्रिफरेन्स आधारले एरेन्ज गर्न सकिन्छ युटिलिटीलाई। ठीक छ, यसको आधारले। अरे यसैले कन्सेप्ट के दियो त इन्डिफरेन्स कर्व को कन्सेप्ट आईसी को कन्सेप्ट यसले डेभलप गरेको छ। अब यसको एउटा एजम्पसन छ, यो युटिलिटीको एजम्पसन के छ त कुनै पनि कन्ज्युमर, रेसनल कन्ज्युमरले आफ्नो इन्कम मात्र दुईवटा गुड्समा खर्च गर्न सक्छन्, स्पेन्ड गर्न सक्छन्, मात्र दुईवटा गुड्स, गुड एक्स र गुड वाई। केयर गर्नु होला, मात्र दुईवटा, तीनवटा चारवटा हैन, मात्र दुईवटा। यो चाहिँ यो भनौँ न यो टेक्निक हो, यो एप्रोचको एजम्पसन, मात्र दुईवटा गुड्समा उनीहरूले के गर्छन् त आफ्नो पैसा खर्च गर्छन्। त भन्न खोजेको कुनै एउटा गुड्सको कन्जम्पसन बढाउँदा अर्को गुड्सको कन्जम्पसनलाई घटाउनु पर्छ, किनभने रिसोर्सेस के छ त लिमिटेड छ। यो यसरी किन गर्नु पर्यो त यसले के भनेको छ, म्याक्सिमम सेटिस्फ्याक्सन पाउनको लागि हैन। सेम यो जस्तै हो, त यसमा यसले भनेको छ नम्बरमा आउँछ, त्यसले नम्बरमा भनेको छैन, इन्डिफरेन्स कर्वको हेल्पले भनेको छ त्यसले, हैन, इक्विलिब्रियम हुन्छ। त भनेको म्याक्सिमम सेटिस्फ्याक्सनको लागि कन्ज्युमरले के गर्नु पर्यो, गुड एक्स को कन्जम्पसन बढाउँदा गुड्स वाई को कन्जम्पसनलाई तल गर्नु पर्यो, मतलब घटाउनु पर्यो। यदि गुड्स वाई को कन्जम्पसन बढाउँछ भने गुड एक्स को कन्जम्पसनलाई डाउन गर्नु पर्यो। यो अर्डिनल युटिलिटी एप्रोचमा पर्ने हुन्छ है त्यो कुराहरू, जुन चाहिँ केले सो गर्छ त इन्डिफरेन्स कर्वले सो गर्छ। तब इन्डिफरेन्स कर्व के हो, यो थ्योरेटिकल कुरा हामीले डिस्कस गर्दैछौँ, न्युमेरिकली हामी हेर्छौँ यहाँ। त इन्डिफरेन्स कर्व भनेको त्यस्तो कर्व जसले चाहिँ दुईटा गुड्सको कम्बिनेसनलाई सो गर्छ, हैन। इट इज द लोकस अफ डिफरेन्ट कम्बिनेसन अफ टू गुड्स। अब त्यो हामीले कुरा गरिसकेको मात्र यसले दुईटा गुड्सको कुरा गर्छ, गुड एक्स र गुड्स वाई को। तो गुड्स एक्स र गुड्स वाई को डिफरेन्ट कम्बिनेसन जसले चाहिँ सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ, लोकस अफ डिफरेन्ट कम्बिनेसन अफ टू गुड्स which give the same level of satisfaction, त्यसलाई भन्छौँ इन्डिफरेन्स कर्व। जस्तै एउटा हामीले यहाँ इक्जाम्पलमा राखेका छौँ, हेर्नु होला यहाँ, यो जुन कर्व छ डाउनवर्ड स्लोपिङ कर्व, यसरी कन्भेक्स टु ओरिजिन, यसरी यहाँ वाई एक्सिस र एक्स एक्सिस हुन्छ, यो जुन तलको पार्ट छ त्यो ओरिजिनतिर झुकेको हुन्छ, यसलाई भन्छ कन्भेक्स टु ओरिजिन। यो कर्वलाई हामी के भन्छौँ त इन्डिफरेन्स कर्व। र यो कर्वले के सो गर्छ त डिफरेन्ट कम्बिनेसन सो गर्छ, गुड एक्स र गुड वाई को, गुड्स एक्स एन्ड गुड्स वाई को डिफरेन्ट कम्बिनेसन सो गर्छ, र ती कम्बिनेसनहरूले सेम लेभल अफ सेटिस्फ्याक्सन हेराउँछन्। जस्तै यो जुन पोइन्ट ए छ यहाँ एउटा कम्बिनेसन हो, बी अर्को, सी डी, यसरी यो कम्बिनेसनहरू, यो पोइन्ट ए ले पनि त्यही लेभल अफ सेटिस्फ्याक्सन सो गर्छ, बी ले पनि त्यही लेभल अफ सेटिस्फ्याक्सन देखाउँछ, सी ले पनि त्यही लेभल अफ, मतलब यो सबै पोइन्टहरूले आईसी कर्वमा रहेको यो जुन पोइन्टहरू छन्, कम्बिनेसनहरू छन्, यो सबले के गर्छ त सेम लेभल अफ सेटिस्फ्याक्सन सो गर्छ। हामी अब सिम्पल भाषामा के भन्न सक्छौँ, इन्डिफरेन्स कर्व भनेको त्यो कर्व या भनौँ न त्यो लोकस हो अफ डिफरेन्ट कम्बिनेसन अफ टू गुड्स द्याट सोज द सेम लेभल अफ सेटिस्फ्याक्सन, जसले चाहिँ सेम लेभल अफ सेटिस्फ्याक्सन सो गर्छ। यसको नेचर के हुन्छ त डाउनवर्ड स्लोपिङ हुन्छ। कारण यो हो कि तपाईँ एउटा गुड्सको कन्जम्पसनलाई बढाउनुहुन्छ भने अर्को गुड्सको कन्जम्पसनलाई घटाउनु पर्ने हुन्छ, हैन। जस्तै यहाँको कुरा गर्नुहुन्छ भने गुड्स एक्स को कन्जम्पसन बढेको छ, तो गुड्स वाई को कन्जम्पसन घटिहाल्छ। पहिला गुड्स वाई को कन्जम्पसन यहाँ थियो, यहाँबाट यहाँ आइहाल्यो है। त यो कारणले गर्दा आईसी कर्व डाउनवर्ड स्लोपिङ हुन्छ र कन्भेक्स टु ओरिजिन हुन्छ। यसको मेजर रोल के हो त अथवा कारण के हो त मार्जिनल रेट अफ सब्स्टिट्युसन। यो कारणले गर्दा आईसी कर्व डाउनवर्ड स्लोपिङ हुन्छ र कन्भेक्स टु ओरिजिन हुन्छ है। त के भयो मार्जिनल रेट अफ सब्स्टिट्युसन के हो त यसले के सो गर्छ, त्यो रेट जसले गर्दा एउटा गुड्स अर्को गुड्समा ट्रान्सफर हुन्छ अथवा सब्स्टिट्युट हुन्छ। याद राख्नु होला है, द रेट एट विच वान कमोडिटी इज सब्स्टिट्युटेड फर एनअदर कमोडिटी, हैन, विदाउट चेन्जिङ द लेभल अफ सेटिस्फ्याक्सन। लेभल अफ सेटिस्फ्याक्सनलाई चेन्ज गर्नु छैन। यहाँ हेर्नु होला डाउनवर्ड स्लोपिङ भए पनि यो सबै यो ए कम्बिनेसन, बी कम्बिनेसन, सी कम्बिनेसनहरूले सेम लेभल अफ सेटिस्फ्याक्सन सो गर्दैछ। त त्यो लेभल अफ सेटिस्फ्याक्सनलाई ह्याम्पर नगरी, हैन, ह्याम्पर नगरी यदि तपाईले गुड एक्स लाई वाई मा सब्स्टिट्युट गर्नुभयो, वाई सँग सब्स्टिट्युट गर्नुभयो, या गुड्स वाई लाई एक्स को लागि सब्स्टिट्युट गर्नु भएको छ भने त्यसलाई भनिन्छ, त्यो रेटलाई भनिन्छ
मार्जिनल रेट अफ सब्स्टिट्युसन याद राख्नु होला MRS यो चाहिँ तपाईको च्याप्टर 4 सँग रिलेटेड छ युटिलिटी सँग रिलेटेड छ अब यही एउटा हामीले थ्योरी अफ प्रोडक्सन मा हेर्ने छौं त्यहाँ चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन छ टेक्निकल त त्यो फरक हो यो चाहिँ फरक हो क्लियर गर्नु होला है त मार्जिनल रेट अफ सब्स्टिट्युसन त्यो रेट जहाँ चाहिँ गुड x चाहिँ सब्स्टिट्युट हुन्छ गुड्स y को लागि या गुड्स y चाहिँ सब्स्टिट्युट हुन्छ गुड्स x को लागि अब यो चाहिँ न्यूमेरिकली हामीले जान्न जरुरी छ त्यो हेर्नु होला यहाँ त यही कारणले यसैको कारणले यो डाउनवर्ड स्लोपिङ भएको यो जुन आइसी कप डाउनवर्ड स्लोपिङ छ यसको मेन रिजन यही हो मार्जिनल रेट अफ सब्स्टिट्युसन जुन छ त्यो चाहिँ तपाईको डिक्रिजिङ रेटमा हुन्छ दैट्स व्हाई त यहाँ हेर्नु होला के भनेको छ मार्जिनल रेट अफ सब्स्टिट्युसन निकाल्नु छ भने यसले सर्टकटमा देखाइन्छ MRS XY यो भनेको के हो त गुड X इज सब्स्टिट्युटेड फर गुड्स Y यो XY भनेको के हो त गुड X इज सब्स्टिट्युटेड फर गुड्स Y के गर्नु होला यहाँ जे छ नि सुरुमा त्यो चाहिँ यहाँ डिभाइडमा रहन्छ यहाँ हेर्नु त यहाँ यक्स छ त यक्स यहाँ डिभाइडमा रहन्छ यदि यहाँ y भयो भने y यहाँ डिभाइडमा रहन्छ तर टेन्सनको कुरा के छैन त तपाईले क्वेशनहरुमा खाली यही हेर्नुहुन्छ xy नै हेर्नुहुन्छ सो त्यति टेन्सनको कुरा छैन नर्मल हो यही फर्मुला लर्न गरे त यो कसरी निकाल्ने त माइनस डेल y भनेको चेन्ज इन गुड्स y बाइ चेन्ज इन गुड्स x डेल भनेको चेन्ज हैन त डेल्टाले चेन्ज आउँछ त चेन्ज इन गुड्स y बाइ चेन्ज इन गुड्स x यो भयो MRS XY को फर्मुला र यो फर्मुला नेगेटिभ हुन्छ यहाँ माइनसमा हुन्छ क्लियर गर्नु होला यहाँ चाहिँ माइनसमा हुन्छ त यो भयो अब अर्को लास्ट हामीले आइसी कपको नेचर बुझिसक्यौं हैन यसमा कार्डिनल युटिलिटी एप्रोच को अन्तर्गत पनि हामीले बुझिसक्यौं कसरी चाहिँ कन्ज्युमर चाहिँ आफुलाई इक्विलिब्रियममा लिएर आउँछ वान कमोडिटी गुड्स यो कन्डिसन एप्लाई भयो भने लिएर आउँछ कन्ज्युमर इक्विलिब्रियममा अर्को टु कमोडिटी गुड्स मा यो कन्डिसन एप्लाई भयो भने कन्ज्युमर इक्विलिब्रियम पोजिसनमा आउँछ या म्याक्सिमम सेटिस्फ्याक्सन एटेन गर्छ अर्को चाहिँ हामीसँग अर्डिनल एप्रोच अन्तर्गत कसरी चाहिँ कस्टमर इक्विलिब्रियम पोजिसनमा आउँछ यो थ्योरेटिकल हो तर पनि हेरिराख्नु यहाँ के भनेको छ बजेट लाइन इज टेन्जेड टु द इन्डिफरेन्स कर्व जुन बजेट लाइन छ हो बजेट लाइन भनेको के हो त्यसरी बुझ्नु होला त्यो चाहिँ यसलाई पनि एउटा भनौं न कर्व नै भनिन्छ लाइन नै भनिन्छ हैन त्यो लाइन जसले चाहिँ के शो गर्छ त different combination of good x and y that can be purchased with given resources के गर्नु होला है त यसले पनि डिफरेन्ट कम्बिनेसनलाई शो गर्छ लेट अस सपोज एउटा यसरी लाइन छ यो कर्व छ यहाँ a b c यो d भयो लेट अस सपोज यो पुरा यसरी स्ट्रेट जान्छ यहाँ गुड्स x यहाँ चाहिँ गुड्स y माने यो x एक्सिस र y एक्सिस यसरी हुन्छ के गर्नु होला है यो जुन डिफरेन्ट कम्बिनेसन हामी हेरिरहेका छौं a b c d त कन्ज्युमरले अब यो हामी बजेट लाइन को कुरा गर्दै छौं है बजेट लाइन को त इट इज अ लोकस अफ डिफरेन्ट कम्बिनेसन अफ टु गुड्स हेर्नु त यहाँ डिफरेन्ट कम्बिनेसन अफ टु गुड्स यसले पनि दुईटा गुड्स को कम्बिनेसन लिएर आउँछ गुड्स y गुड x b ले पनि त डिफरेन्ट कम्बिनेसन अफ टु गुड्स दैट क्यान बी पर्चेज विथ गिवन रिसोर्सेस बाइ द कन्ज्युमर कन्ज्युमर सँग रहेको पैसा हैन बाट कन्ज्युमरले चाहिँ त्यो कम्बिनेसन किन्न सक्छ के त्यो कुरा शो गर्छ के अझ यसरी बुझ्नु न सिम्पल भाषामा कन्ज्युमर सँग रहेको पैसा त्यो पैसाबाट त्यो डिफरेन्ट कम्बिनेसन अफ गुड्स किन्न सक्छ त्यसलाई हामी भन्छौं बजेट लाइन हैन अब त्यही जुन बजेट छ त्यो बजेटलाई लाइनमा ग्राफ हेराइदिनुहुन्छ भने त्यो बजेट लाइन भयो आ नर्मल बजेट भनेको उसँग कति रुपैयाँ छ कति पैसा छ कति इन्कम छ उसँग हैन त्यो इन्कम त त्यो इन्कम नै के हो त बजेट हो र बजेट लाइन भनेको त त्यस्तो लाइन जसले चाहिँ डिफरेन्ट कम्बिनेसन शो गर्दैछ गुड x एन्ड y को जुन चाहिँ कन्ज्युमरले आफूसँग रहेको पैसाबाट किन्न सक्छ जुन चाहिँ कन्ज्युमरले आफूसँग रहेको पैसाबाट किन्न सक्छ गुड्स यो कम्बिनेसन ए पनि एचिभ गर्न सक्छ बी पनि हैन यसले यो शो गर्न खोजेको उसँग रहेको पैसाबाट ठीक छ क्लियर गर्नु होला यो भयो बजेट लाइन एउटा स्ट्रेट लाइन हुन्छ बजेट लाइन त बजेट लाइन कसरी निकाल्ने तपाईले 2 मार्कमा एउटा क्वेशन सोध्छ बजेट कन्स्ट्रेन्ट्स निकाल्नु होला भनेर त्यो बजेट कन्स्ट्रेन्ट भनेको के हो त बजेट इक्वेसन त बजेट इक्वेसन को लागि हेर्नु होला बजेट कन्स्ट्यान्ट भनोस् या बजेट लाइन भनोस् या बजेट इक्वेसन भनोस् त्यो निकाल्नको लागि px * qx प्लस py * qy इक्वल टु b b भनेको इन्कम अब यहाँ बुझ्नु होला px भनेको प्राइस अफ गुड x qx भनेको क्वान्टिटी अफ गुड x py भनेको प्राइस अफ गुड्स y qy भनेको क्वान्टिटी अफ गुड्स y इक्वल टु मनी इन्कम कन्ज्युमर सँग रहेको पैसा बजेट क्लियर गर्नु होला है अब यहाँबाट हामी क्वान्टिटी x निकाल्छौं क्वान्टिटी अफ x गुड हामीले थाहा भइसकेछ मात्र दुईटा गुड्स को यहाँ कुरा हुन्छ गुड x र गुड्स y
यो निकाल्नलाई तपाईले के गर्नुपर्छ टोटल बजेटलाई प्राइस अफ x ले डिवाइड गरिदिनुपर्छ क्वान्टिटी अफ y निकाल्नु छ भने टोटल बजेटलाई प्राइस अफ y ले एकदम नर्मल के यसको क्वान्टिटी निकाल्नु छ त टोटल बजेटलाई त्यसैको प्राइसले डिवाइड गरिदिनु होला क्वान्टिटी अफ x निकाल्नु छ भने टोटल बजेटलाई यसैको प्राइसले डिवाइड गरिदिनु होला यहाँबाट अनि यहाँ जुन पोइन्ट आउने छ त्यसलाई ग्राफमा प्लट गर्नुहुन्छ भने त्यहाँबाट आउँछ बजेट लाइन त्यसलाई हामी हेर्छौं अब रह्यो तपाईले अर्को क्वेशन के सोधिन सक्छ भने स्लोप अफ बजेट लाइन भनिदिन सक्छ त स्लोप निकाल्नको लागि के गर्नु एकदम नर्मल माइनस प्राइस अफ कमोडिटी x बाइ प्राइस अफ कमोडिटी y माइनस px बाइ py यति तपाईले यहाँ क्लियर गर्नुपर्ने हुन्छ त यहाँबाट लङ क्वेशन एउटा सोध्छ त्यो हामीले हेर्ने छौं र अर्को कुरा यहाँबाट एउटा लङ यो फर्मुलाको हेल्पबाट पनि लङ क्वेशन र सर्ट क्वेशन सोधेको छ हामीले अब हामी हेर्छौं क्वेशनको सोलुसनहरु क्लियर गर्नु होला है हामीले यहाँ स्टडी के गर्यौं समरीको रूपमा बुझ्नुहुन्छ भने कन्ज्युमरको बिहेभियर्सलाई एनालाइसिस कसरी गर्ने त कन्ज्युमरको बिहेभियर हो कममा लेसमा मोर खोज्ने आफूसँग रहेको लिमिटेड रिसोर्सेसबाट उ के चाहन्छ त म्याक्सिमम बेनिफिट चाहन्छ म्याक्सिमम सेटिस्फ्याक्सन चाहन्छ त त्यो म्याक्सिमम सेटिस्फ्याक्सन कसरी अचिभ गर्न सकिन्छ त कार्डिनल युटिलिटीले यो दुईटा ल दिएको छ ल अफ डिमिनिसिङ मार्जिनलको आधारले या ल अफ सब्स्टिट्युसनले गर्दा उनीहरु इक्विलिब्रियम पोजिसनमा म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गर्न सक्छन् त्यसैगरी अर्डिनल एप्रोचले के भनेको छ त म्याक्सिमम सेटिस्फ्याक्सन पाउनको लागि जुन इन्डिफरेन्स कर्व छ बजेट लाइन त्योसँग टेन्जेन्ट हुनु पर्यो टेन्जेन्ट भनेको कहीं एक ठाउँमा टच गरेको हुनु पर्यो अर्को इन्डिफरेन्स कर्व जुन छ त्यो कन्भेक्स हुनु पर्यो जुन कि हामीले हेरिसक्यौं यो कन्भेक्स हुनुको कारण के हो त यसले गर्दा मार्जिनल रेट अफ सब्स्टिट्युसनले गर्दा यो कसरी आउँछ त माइनस del y by del x y भनेको गुड y हो यो x भनेको गुड्स x हो यति क्लियर गर्नु होला अब यसपछि सोलुसन हामी हेर्ने छौं है यही फर्मुला हो यहाँ हामीले क्वेशन राखेका छौं त्यो यहाँबाट बुझ्ने प्रयास गरौँ है 2 मार्कको क्वेशन सोधेको छ यो क्वेशन चाहिँ यही वर्षको क्वेशन हो हाम्रो बोर्ड एक्जाममा सोधेको के भनेको छ डेराइभ बजेट लाइन हामीले बनाउनु छ इफ बजेट अफ कन्ज्युमर इज 10000 बजेट हामीले दिएको छ 10000 ओके प्राइस अफ गुड x 100 एन्ड प्राइस अफ गुड्स y 200 हामीले लेखेका छौं यहाँ प्राइस अफ गुड्स भनेर 100 र प्राइस अफ गुड्स y भनेर हामीले हाल्दिएको छौं 200 बजेट भनेको 10000 अब यहाँ गर्नु के छ बजेट लाइन शो गर्नु छ त बजेट लाइन शो गर्नको लागि x इन्टरसेप्ट र y इन्टरसेप्ट तपाईले निकाल्नु पर्ने हुन्छ है x इन्टरसेप्ट भनेको y0 र y इन्टरसेप्ट भनेको x0 कन्सेप्ट त्यो हामीले यहाँ x इन्टरसेप्ट निकाल्नु भनेको qx हो अघि हामीले हेरिसकेको छौं फर्मुलामा qx निकाल्नलाई बजेट बाइ त्यसैको प्राइसले हामीले त्यही गरौँ यो भनेको x इन्टरसेप्ट हो qx निकाल्नु हुन्छ भने x इन्टरसेप्ट हो x इन्टरसेप्ट भनेको के हुन्छ y0 हुन्छ सो y लाई 0 राख्नु होला त्यसैगरी qy हामीले निकाल्नु qy निकाल्नु भनेको y इन्टरसेप्ट हो y इन्टरसेप्ट भनेको x0 सो x0 अनि y को भ्यालु कति आएको छ त्यो हाल्दिनु होला यसले अब हामीले हेराउँछौं भने यसरी ग्राफमा हेराउँछौं भने जो लाइन रो हुन्छ त्यसलाई हामी भन्छौं बजेट लाइन हामीले के गर्नु पर्यो यहाँ x मा 100 हेराउनु छ अनि त्यसपछि y मा चाहिँ 50 हेराउनु छ त भनेको 0 यो भइहाल्यो हाम्रो b 0 50 भनेर y मा र x मा चाहिँ 100 र 0 हेराउनु छ बस सक्यो यो जुन अब लाइन रो हुनेछ यो लाइनलाई हामी भन्छौं बजेट लाइन यति नै छ यो 2 मार्कको क्वेशन त्यहाँबाट अर्को एउटा क्वेशन हामीले यहाँ दिएको छ यसमा निकाल्न के भनेको थियो कम्बिनेसनहरु डिफरेन्ट कम्बिनेसनहरु दिएको छ गुड x गुड्स y दिएको छ हामीलाई 1 15 यसरी 2 10 3 6 4 3 5 1 यसरी अनि भनेको छ MRS XY निकाल्नुहोस् त फर्मुला याद राख्नु होला फर्मुला के हो माइनस del y by del x त यहाँ हेर्नु त 10 minus 15 गर्नुहुन्छ 10 minus 15 गर्नुहुन्छ भने -5 यहाँ फर्मुलामा अलरेडी माइनस छ त प्लस भयो सो डाइरेक्ट 5 अब यसको चेन्ज भनेको एक ले चेन्ज छ त एकले डिवाइड गर्नुहुन्छ भने त्यही आन्सर आउँछ त्यसले नहेर्नु भयो खाली यसको चेन्ज हेर्नु होला त्यसैगरी 6 - 4 -4 आउँछ 6 - 10 -4 आउँछ र यो माइनसले गर्दा प्लस यसरी हेराइदिनु होला अब यहाँबाट अर्को कुरा के याद राख्नु होला एउटा क्वेशन तपाईलाई सोधिन्छ एमआरएस को भ्यालु दिइदिन्छ त्यसैगरी उता प्राइस रेशियोको भ्यालु दिइदिन्छ ठीक छ अब यदि यो एमआरएस इक्वल टु प्राइस रेशियो छ भने मात्र कन्ज्युमर इक्विलिब्रियममा आउँछ यदि यो इक्वल छैन प्राइस रेशियो र एमआरएस इक्वल छैन भने कन्ज्युमर कहिले पनि इक्विलिब्रियममा आउन सक्दैन त्यही तपाईलाई क्वेशन सोधिन्छ यो एमआरएस दिएर प्राइस रेशियो दिएर अनि के भन्छ कि कन्ज्युमर इक्विलिब्रियम हुन सक्छ कि नाइ त हुन सक्दैन कारण के हो यदि इक्वल छैन भने हुन सक्दैन इक्वल छ भने मात्र हुन सक्छ यस नो आन्सर दिनुहुन्छ तपाईले अर्को तपाईले आईसी कप बनाउन भनिन्छ डिफरेन्ट आईसी कप डिफरेन्ट कम्बिनेसन यो त एउटा कम्बिनेसन भयो हैन त्यसैगरी अरु पनि दिन सक्छ हामीले आईसी1 आईसी2 आईसी3 को लागि बनाउन भनिन्छ त त्यसको लागि एकदम नर्मल अब यो त जरुरी नै छैन मानिदिउ यसैलाई हामीले ग्राफमा प्लट गरेर आईसी कप बनाउनु छ त के गर्नु होला y एक्सिस x एक्सिस हाम्रो हैन यसरी गरेर गुड्स x
यहाँ गुड्स x र y को कुरा आउँछ, यतातिर गुड्स y भनेर हाल्दिनु। यो y एक्सिस हाम्रो, यो चाहिँ हाम्रो x एक्सिस। अब डिफरेन्ट कम्बिनेसनहरु हेराइदिनु होला। हेर्नु होला, गुड x हुँदा y कति छ 50। यहाँ तपाई अब इन्टरभल राख्नु होला अनि त्यसरी 1 हुँदाखेरि 50 यसरी, अनि यसरी अब यसरी मतलब डाउन डाउन गरेर यसरी बन्छ। यो जुन कप बनेछ यसलाई हामी भन्छौं आईसी कप र डिफरेन्ट कम्बिनेसन माइनस ए बी सी र डी यसरी। लेट सपोज यसरी हुन सक्छ। यसरी तपाईले बनाउन नि भनिदिएको हुन्छ कुनै कुनै क्वेशनमा कि आईसी कप बनाउनुहोस्। त आईसी कप बनाउनको लागि टेन्सन छैन, यो तपाईले टेबल दिएको हुन्छ। याद राख्नु होला, गुड x एक्सिसमा आउनु छ, गुड्स y y एक्सिसमा आउनु छ, इन्टरभल लिदिनु छ आफ्नो आवश्यकता अनुसार। जस्तै गुड x मा 1 2 3 छ त 1 2 3 4 5, यतातिर 2 को ग्याप या 1 को ग्याप पनि लिन सक्नुहुन्छ स्पेस हेरेर तपाई। अनि टक्कै यसरी कोड दिनु होला। यो जुन कप बनेछ त्यही हो आईसी कप। त्यो मैले एउटा आईसी को हेरा कुनैमा तपाईले आईसी 1 आईसी 2 आईसी 3 बनाउन पनि भन्दै आउँछ। त टेन्सन छैन, यसरी नै गर्नु। त्यो भनेर पनि अब कुनै बेला भन्छ कि एमआरएस निकाल्नुहोस्। त एमआरएस निकाल्नलाई हामी थाहा भइसकेको छ, फर्मुला del y by minus del y by del x सक्यो। अब चाहिँ टु कमोडिटी मोडलबाट एउटा क्वेशन हेरौँ अनि त्यसपछि एउटा बजेट लाइनबाट हेरौँ अनि सकिन्छ है यो। त त्यो क्वेशन अब हेर्नु होला। यो क्वेशन हाम्रो सेट ए और सेट 1 को क्वेशन नम्बर 50 जुन टीयू मोडल को सेट छ त्यसको चाहिँ 50 नम्बर को सोलुसन है। त्यो सोलुसन हामीले आउट गरेको छौं। क्वेशन चाहिँ हामीले यहाँ के दिएको छ, प्राइस अफ एप्पल दिएको छ जसलाई हामीले पी अनि त्यो त्यसको बेसमा ए मानेका छौं 20, प्राइस अफ बनाना दिएको छ पी र त्यसको बेस बी मानेका छौं 10, टोटल इन्कम दिएको छ, टोटल बजेट बनाउनेलाई 110 इन्कम दिएको छ 110 रुपैयाँ। ठीक छ। के भनेको छ, कन्ज्युमर इक्विलिब्रियम, कन्ज्युमर चाहिँ कहाँ इक्विलिब्रियम हुन्छ त्यो निकाल्नु छ मलाई। यो दुईटा कमोडिटी छ, हेर्नु होला यहाँ एप्पल र बनाना भन्दै छ, ल अफ सब्स्टिट्युसन सँग रिलेटेड यहाँ टु कमोडिटी मोडल हो। त्यसको लागि चाहिँ इक्विलिब्रियम कन्डिसन के हुन्छ त मार्जिनल युटिलिटी अफ त्यो एप्पल मार्जिनल युटिलिटी अफ बनाना चाहिँ इक्वल हुनु पर्यो। यो कन्डिसन मतलब फलो हुनु पर्यो। अनि त्यसपछि फाइनली इक्वल केसँग 110 रुपैयाँ या बजेट सँग इक्वल हुनु पर्यो। यो कन्डिसन चाहिँ फुलफिल गर्नु पर्यो अनि मात्र जहाँ जुन कम्बिनेसनमा चाहिँ यो कन्डिसन फुलफिल हुन्छ त्यही चाहिँ हाम्रो के हुन्छ त एन्सर हुनेछ। ठीक छ। त हेर्नु होला यहाँ दिएको छ युनिट अफ कन्जम्पसन 1 2 3 4 5 6 7 सम्म राखेको छ। मार्जिनल युटिलिटी अफ एप्पल दिएको छ जसलाई हामी सर्टकटमा एमयुए भनेका छौं। मार्जिनल युटिलिटी अफ बनाना दिएको छ जसलाई हामी सर्टकटमा एमयुबी भनेको छ। यो हामी आफैले सोलुसन गरेका छौं। यहाँ हेर्नु होला मार्जिनल युटिलिटी 800 700 6 500 400 300 200 चाहिँ एप्पल को भयो। त्यसैगरी बनाना को चाहिँ 5 450 400 350 300 250 र 200 यसरी दिएको छ। अब हामी गरि के राख्छौं, यो कन्डिसनको लागि एमयुए बाइ पीए निकाल्दै छौं है। भनेको प्राइसले डिभाइड गरिदिनु, मार्जिनल युटिलिटी अफ एप्पललाई प्राइसले त्यसको प्राइसले डिभाइड गरिदिनु होला। त प्राइस एप्पल गर्नु त 20 छ, त यो सबलाई 20 ले डिभाइड गरिदिनु होला। त 800 लाई 20 ले डिभाइड गर्नुहुन्छ भने 40 आउँछ, 700 लाई 20 ले डिभाइड गर्नु 35 आउँछ। यसरी 5 5 ले डाउन हुँदै आउँछ। त्यसैगरी बनाना को चाहिँ एमयुबी बाइ पीबी, पीबी मतलब 10 छ, बनाना को प्राइस 10 छ, त्यसलाई 10 ले डिभाइड गर्नु त 50 45 यसरी 5 5 ले झर्दै आउँछ। अब यहाँबाट के कन्डिसन छ त दुवै इक्वल हुनु पर्यो। त हेर्नु होला धेरै ठाउँमा त्यो इक्वल छ। यसरी यो र यो यहाँ हेर्नु त यहाँ पनि 40 यहाँ पनि 40, त भनेको 1 युनिट अफ एप्पल र 3 युनिट अफ बनानामा पनि इक्वल छ। एमयुए र त्यो एमयुबी इक्वल छ। त्यसैगरी यहाँ 35 यहाँ पनि 35, यहाँ पनि एउटा इक्वल को केस हामी हेर्न सक्छौं, एउटा यहाँ छ। त्यसैगरी 30 र 30 यो पनि एउटा इक्वल को केस हो, 25 25 अर्को 20 20। अब यसमध्ये कुन चाहिँ कम्बिनेसन हाम्रो इक्विलिब्रियम को हो त त्यो चिन्हको लागि अब हामीले के गर्नु पर्यो त बजेटको हेल्प लिनु पर्यो। बजेट उसँग कति छ भनेको 110, त त्यसैलाई हामीले यहाँ निकालेको छ। हेर्नु होला हामीसँग यहाँ कतिवटा कम्बिनेसन छ त 1 2 3 4 5, यो 5 मध्ये कुनै एउटा हाम्रो एन्सर हुन्छ। त त्यसै निकाल्नको लागि कुन चाहिँ एन्सर हो त्यो निकाल्नको लागि हामीले के गरेको छौं यहाँ फ्रम एबभ टेबल द इक्विलिब्रियम कन्डिसन क्यान बी ऑब्टेन इन द फलोइङ कम्बिनेसन। जस्तै 1 युनिट अफ एप्पल र अर्को चाहिँ कति छ यहाँ 40, यहाँ हेर्नु होला 40 कहाँ छ त 3 युनिट अफ बनाना। त यो कम्बिनेसन हेर्नु होला पहिलो कम्बिनेसन 1 एप्पल र 3 युनिट अफ बनाना। यहाँको एक्सपेन्डिचर कति हुन्छ, एउटा एप्पलको दाम छ 20 रुपैयाँ, एउटा बनानाको दाम 30 रुपैयाँ छ। त त्यो टोटल बजेट कति भयो त्यो किन्दाखेरि त 1 * 20, एक युनिट छ भने एप्पलको युनिट इन्टु त्यसको रेट, फेरि बनानाको युनिट इन्टु त्यसको रेट, त भनेको 50 रुपैयाँ भइराछ। फेरि अर्को एउटा कम्बिनेसन छ 2 र 4, 2 र 4 हेर्नुहुन्छ भने जस्तै यो 35 र 35, यो 35 2 युनिट अफ एप्पल र यो 35 चाहिँ 4 युनिट अफ बनाना छ। फेरि त्यसको कस्टले मल्टिप्लाई गर्नु होला, आउँदै छ 80,
यसरी नै 3 र 5 4 6 5 7 को निकाल्नु हुन्छ भने 50 80 110 140 170 आउँदैछ। त हामीले कन्डिसन के राखेका छौं, हेर्नु होला यहाँ MUA by PA equal to MUB by PB equal to U, कस्ट बजेट पनि इक्वल हुनु पर्छ। हेर्नु होला 110 छ हाम्रो बजेट। अब यो जुन कम्बिनेसन छ यो कम्बिनेसन मध्ये कहाँ चाहिँ 110 छ त, हेर्नु त यहाँ छ 110 हाम्रो 110 रुपैयाँ कहाँ छ त 3 युनिट अफ एप्पल मा र 5 युनिट अफ बनाना मा। त हाम्रो चाहिँ इक्विलिब्रियम को कंडीशन कहाँ सेटिस्फाई हुन्छ त, यही कम्बिनेसन मा 3 युनिट अफ एप्पल एन्ड 5 युनिट अफ बनाना, यही हाम्रो आन्सर हो। क्लियर गर्नु होला है। यसले यसरी तपाईले सल्भ गर्नुपर्ने हुन्छ चट्ट यसरी डिफरेंट डिफरेंट कम्बिनेसन यसरी एक्सपेन्डिचर को रूपमा राख्नु होला र त्यो एक्सपेन्डिचर अनुसार बजेटसँग म्याच गराउनु होला। जहाँ बजेट इक्वल हुन्छ त्यही कम्बिनेसन चाहिँ हाम्रो के हो त इक्विलिब्रियम को कन्डिसन हो। यसलाई हामी एकदम सर्टकटमा राखेका छौं, ठाउँको त्यो कमीले भन्दा नि भयो। अब एउटा यसको लास्ट क्वेशन हेर्नु होला अनि त्यसपछि सकिन्छ यो च्याप्टर। 19 को बी सेट 2 को एउटा यहाँ क्वेशन राखेका छौं हामीले, यहाँबाट बुझ्न प्रयास गर्नु होला। के हुन्छ लेट बजेट 10000 प्राइस अफ कमोडिटी एक्स 200 र प्राइस अफ कमोडिटी वाई 100 दिएको छ अनि हामीले सुरुमा के भन्छ डेराइभ बजेट कन्स्टेन्ट भनेको बजेट लाइन डेराइभ गर्नु छ पहिलो। अनि अर्को आइडेन्टिफाई द कन्ज्युमर इक्विलिब्रियम अन्डर इक्वल एलोकेसन अफ बजेट। बजेट छ 10000 इक्वल एलोकेसन भन्दै छ भनेको 5000 हैन। अर्को के छ लेट प्राइस अफ गुड्स फल टु द 100। प्राइस अफ गुड्स एक्स जुन थियो भनेको 200 त्यसलाई 100 मा झारेर अनि न्यू बजेट लाइन बनाउनु होला। त्यसपछि के छ अल्सो आइडेन्टिफाई द न्यू, फेरि न्यू इक्विलिब्रियम के होला यदि 4000 र 6000 लाई डिवाइड गर्यो भने एन्ड डेराइभ द प्राइस डिमान्ड कर्व फर कमोडिटी एक्स भनेको एउटा डिमान्ड कर्व पनि बनाउनु छ। त हेर्नु होला यसको सोलुसन सुरुको के भन्छ त प्राइस अफ गुड एक्स दिएको छ px 200, प्राइस अफ गुड्स वाई दिएको छ 100, बजेट दिएको छ 10000। त न्यू बजेट लाइन अब सुरुको बजेट लाइन बनाउनलाई के गर्दिनु पर्यो एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट निकाल्नु पर्यो। त एक्स इन्टरसेप्ट कसरी निकाल्ने त बजेट बाइ त्यसैको प्राइस हैन px। त्यसरी हामीले 10000 बजेट दिएको छ 200 प्राइस दिएको छ 50 आउँछ। यो भने के हो त एक्स इन्टरसेप्ट हो, एक्स इन्टरसेप्ट मा y 0 हुन्छ त 50, 0। त्यसैगरी y इन्टरसेप्ट निकाल्नु होला। त y इन्टरसेप्ट बजेट बाइ प्राइस अफ y, त्यसलाई कसरी त 100 आउँदैछ y इन्टरसेप्ट तो x 0 हुन्छ सो 0, 100। अब यो a र b पोइन्टलाई तपाई ग्राफमा प्लट गर्नुहुन्छ भने त्यहाँबाट आइदिन्छ तपाईको बजेट लाइन हैन, जुन हामी यहाँ हेर्न सक्छौं a र b यो चाहिँ हाम्रो बजेट लाइन भयो सुरुको। अब यसैमा के पनि भनेको थियो भने आइडेन्टिफाई द कन्ज्युमर्स इक्विलिब्रियम, कन्ज्युमर्स इक्विलिब्रियम पोइन्ट निकाल्नु छ अन्डर इक्वल एलोकेसन अफ बजेट। यदि बजेटलाई इक्वली एलोकेट गर्ने हो भने दुवै गुड्समा गुड्स एक्स र गुड्स वाई मा 5000 इन्भेस्ट या खर्च गर्ने हो भने कन्ज्युमर इक्विलिब्रियम के होला त त्यो निकाल्नको लागि के गरेको छौं व्हेन बजेट इज इक्वली डिस्ट्रिब्युटेड, जब बजेट इक्वली डिस्ट्रिब्युट हुन्छ भने देन कन्ज्युमर्स इक्विलिब्रियम पोइन्ट इज गिवन बाइ। कन्ज्युमर इक्विलिब्रियम कसरी आउँछ त क्यूएक्स क्वान्टिटी एक्स निकाल्नको लागि के गर्ने 5000 बाइ यसको प्राइस जुन छ 200, 200 ले डिवाइड गर्दिनु। 5000 किन त बजेटलाई इक्वली डिवाइड गर्नु छ। त बजेट 10000 थियो हाफ गर्नु छ, इक्वली भनेको हाफ गर्नु, हाफ भनेको 5000 सो 25 आउँछ। क्वान्टिटी अफ y निकाल्नु हुन्छ भने त्यसको आउँछ 50। अब हामीले प्लट के गर्नु पर्यो त कन्ज्युमर इक्विलिब्रियम्स को लागि पोइन्ट सी भनेको 25, 50। हामी हेर्न सक्छौं यहाँ 25, यहाँ चाहिँ हाम्रो 50 भनेको 25, यो पहिलो चाहिँ इक्विलिब्रियम पोइन्ट भइहाल्यो, यति भयो। त्यसपछि अर्को सेकेन्ड नम्बर क्वेशन लेट प्राइस अफ गुड एक्स फल्स भनेको प्राइस अफ वाई ले त्यही राख्नु छ। प्राइस अफ वाई भनेको कति थियो त 100। अब एक्स को जुन नयाँ प्राइस हुनेछ त्यो 100, त न्यू प्राइस अफ गुड एक्स इक्वल टु 100 अनि त्यो ओरिजिनल त जे छ त्यही हो। अनि त्यसपछि डिराइभ द न्यू बजेट लाइन। अब प्राइस चेन्ज हुने बित्तिकै केयर गर्नु होला, जब प्राइस चेन्ज हुन्छ त यो जुन बजेट लाइन छ नि बजेट लाइन स्विङ गर्छ, यही पोइन्टबाट अगाडि सर्छ, यो भने कि नयाँ बजेट लाइन बनिहाल्छ, यहीबाट अगाडि गयो 11 छ स्विङ हैन, स्विङ भनिन्छ। र अर्को एउटा के हुन्छ एउटा बजेट लाइन यहाँ छ र अर्को यसरी आयो भने 11 छ शिफ्ट इन बजेट लाइन। त शिफ्टिङ कतिखेर हुन्छ जब इन्कम चेन्ज हुन्छ, जब बजेट चेन्ज हुन्छ। जस्तै यही 10000 को चाहिँ 20000 भइदियो भने यस्तो फिगर बन्छ तपाईको, छुट्टै छुट्टै बन्छ। तर प्राइसमा मात्र चेन्ज आएको छ भने त्यो बेला यस्तो फिगर बन्छ हैन, स्विङ वाला फिगर बन्छ। केयर गर्नु होला। त प्राइस जब चेन्ज हुन्छ त प्राइस चेन्ज भयो 100 मा झार्दिनु होला, बजेट त त्यही हुन्छ 10000 नै रहन्छ। त फेरि क्वान्टिटी एक्स क्वान्टिटी वाई निकाल्नु होला, एक्स इन्टरसेप्ट वाई इन्टरसेप्ट निकाल्नु होला। त्यो निकालिसकेपछि हामीले त्यसलाई ग्राफमा प्लट गर्छौं भने के लेखेको छ अ न्यू बजेट लाइन इज गिवन बाइ पॉइन्ट 100, 0 एक्स इन्टरसेप्ट हो, अर्को 0, 100। त हामीले यहाँ हेराइसकेको छौं हेर्नु होला 0, 100 र 100, 0 भनेको a डैश b या b a डैश न्यू बजेट लाइन भयो।
यति भयो। त्यसपछि अर्को के भनेको थियो त्यो न्यू बजेट लाइन डेराइभ गरिसकेपछि अल्सो आइडेन्टिफाई द न्यू इक्विलिब्रियम व्हेन एलोकेट्स 4000 अन गुड एक्स। अब चाहिँ गुड एक्स को यो केसमा हेर्नु त गुड एक्स को प्राइस यो केसमा 100 छ त भनेपछि 100 भनेपछि अब 4000 लाई गुड एक्स मा त्यो गर्नु छ 4000 डिवाइड बाइ 100 गरिदिनु होला। यो क्यू एक्स र क्यू वाई को लागि 6000 बाइ प्राइस कति छ त्यसको त ओरिजिनल प्राइस नै रहनेछ कति छ 100 नै छ। यसको पनि ओरिजिनल प्राइस 100 छ। यसले काटकुट गर्नुहुन्छ भने यहाँबाट 40 आउने छ, यसलाई काटकुट गर्नुहुन्छ 60 आउने छ। त 40 र 60 ले तपाईको न्यू इक्विलिब्रियम पोइन्ट दिन्छ यो केसको आधारले। अल्सो आइडेन्टिफाई द न्यू इक्विलिब्रियम प्राइस त भनेको 40 र 60 प्रेजेन्ट गर्नु होला। त 40 र 60 हेर्नु छ भने x 40 y 60 x 40 यहाँ छ y चाहिँ 60 यहाँ छ भनेपछि यसलाई अब तपाईले राम्रै कोर्नु भयो भने ठ्याक्कै यो मिल्छ। यहाँ यसलाई यसरी मानिदिउँ हामीले यसरी यो चाहिँ हाम्रो 40 वाला लाइन यसरी यो जुन पोइन्ट हुनेछ लेट अस सपोज d 40, 60 यो चाहिँ न्यू इक्विलिब्रियम भयो। सेम गर्नु होला। अब गर्ने कसरी त जसरी हामीले यहाँ लेखेका छौं व्हेन बजेट इज इक्वल टु डिस्प्ले त लेख्नु होला व्हेन बजेट इज एलोकेटेड 4000 on good x and 6000 on goods y then भनेको qx को निकाल दिनु होला d भनेर यसरी हेराइदिनु होला। यो पोइन्ट यहाँ यसैमा प्लट गर्नु होला है। एउटै यो ग्राफ बन्छ। पहिले ग्राफ बन्छ अनि त्यसपछि त्यो सोलुसन गरेर यसमा प्रेजेन्ट गरिन्छ। पहिला ग्राफ बनाइदिनु होला त्यसपछि सोलुसन गर्दै यही ग्राफमा प्लट गर्दै यो ग्राफ तपाई लास्टमा बनाउनुहुन्छ भने रङ हुन्छ। बीचमा राखेर अनि जे कुराहरु आउँछ यसमा प्रेजेन्ट गर्दै जानु पर्ने हुन्छ। तपाईपछि यहाँसम्म कम्प्लिट भयो। अब हामीले निकाल्न के भनेको छ डेराइभ द प्राइस डिमान्ड कर्व फर गुड एक्स। अब गुड एक्स को लागि प्राइस डिमान्ड कर्व बनाउनु छ भने यहाँ ठाउँ छैन। अब यसको त्यो बनाऊ त कन्डिसन के छ यति त थाहा छ कि डिमान्ड कर्व तपाईको डाउनवर्ड स्लोपिङ हुन्छ। त हेर्नु होला गुड एक्स को हेर्नु छ तपाईले त जब प्राइस 200 थियो हेर्नु होला यो प्राइस 200 हुँदाखेरि क्वान्टिटी डिमान्डेड अफ एक्स कति थियो 25 थियो। इक्विलिब्रियम प्राइस इक्विलिब्रियम हेरिन्छ के इक्विलिब्रियम को कन्डिसन हेर्नु त जब प्राइस 200 थियो त क्वान्टिटी कति छ 25 छ। जब प्राइस 100 मा झर्यो त क्वान्टिटी कति छ 100 छ। हो त यो दुवैलाई प्लट गर्दिनु हुन्छ भने हाम्रो के आइदिन्छ त डिमान्ड कर्व। त्यो अब हेर्नु होला कसरी लास्ट अब हेरिहाल्नु होला। त थर्ड नम्बरमा के निकाल्नु छ डेराइभ प्राइस डिमान्ड कर्व फर गुड्स एक्स। त के गर्दिनु फर गुड एक्स प्राइस हेर्नु त 200 हुँदा कन्ज्युमर कहाँ इक्विलिब्रियम भइराथ्यो कुन पोइन्टमा त 25 हेर्नु प्राइस 200 हुँदा हामीले यो पोइन्ट हेर्नु छ के यो र यो पोइन्ट हेर्नु छ तपाईले। त प्राइस 200 हुँदा क्वान्टिटी डिमान्ड 25 थियो। अब यहाँ हेर्नु त प्राइस 100 हुँदा क्वान्टिटी डिमान्ड 100 छ। त प्राइस 100 हुँदा क्वान्टिटी डिमान्ड सरी कहाँ छ 40 हामीले अर्कै यहाँ छ प्राइस 100 हुँदा क्वान्टिटी डिमान्ड 40 छ। प्राइस 100 हुँदा क्वान्टिटी डिमान्ड 40 छ। सो प्राइस 100 हुँदा क्वान्टिटी डिमान्ड 40 राख्नु होला। यो कहाँबाट टिपेर राखेको हो भने नि यो इक्विलिब्रियम पोइन्टबाट टिपेर राखेको हो के यो क्लियर गर्नु होला के यो इक्विलिब्रियम पोइन्टबाट नै यहाँ राख्ने हो। अनि दुवै कुरालाई फेरि अब नयाँ एउटा डिमान्ड कर्व त्यो y एक्सिस एक्सिस बनाउनुलाई जरुरी छैन। यसैको मतलब त्यो फेस टु फेस हुनु पर्ने जरुरी छैन। तपाई आफैले लास्टमा पनि बनाउन सक्नुहुन्छ या यसैसँग अट्याच गरेर पनि बनाउन सक्नुहुन्छ। ठीक छ हामीले अहिले छुट्टै बनाएको छौं। त भनेपछि हामीले थाहा छ कि त्यो डिमान्ड कर्व र सप्लाई कर्व कसरी त प्राइसलाई y एक्सिस मा राखिन्छ अनि त्यसपछि क्वान्टिटीलाई x एक्सिस मा राखिन्छ। ठीक छ त प्राइस छ 200 लास्ट हामीले 50 को इन्टरभल राखेको छौं। यो हाम्रो ओरिजिन हो 50 100 150 200। त्यसैगरी क्वान्टिटी डिमान्ड 25 40 छ भने 20 को इन्टरभल दिएको छ 20 40 60। अब हेर्नु होला प्राइस 200 हुँदा 25 त प्राइस यहाँ छ 200 आ क्वान्टिटी डिमान्डेड 25 भनेको हामीले यहाँ राखेको छौं। त्यसैगरी प्राइस 100 हुँदा क्वान्टिटी डिमान्डेड 40 त क्वान्टिटी डिमान्ड यहाँ 40। यो दुवै पोइन्टलाई जोड दिनुहुन्छ भने जुन अब कर्व बन्ने छ त्यही कर्व चाहिँ हाम्रो के हो त डिमान्ड कर्व फर कमोडिटी एक्स। त यहाँ ठाउँ कम भएको हुनाले हामीले अलिकति त्यो गरेर गरेको छौं। तर गर्ने चाहिँ टेक्निक तपाईहरुको यही हो है। क्लियर गर्दिनुहुन्छ भने यो नर्मल चाहिँ त्यति छैन। यो डिमान्ड कर्व डेराइभ कहाँबाट भयो त यो इक्विलिब्रियम पोइन्टको हेल्पबाट भयो हैन। त्यो कन्सेप्ट याद राख्नु होला। अर्को एउटा कन्सेप्ट त्यो पनि के छ त प्राइसमा चेन्ज आउँदा क्लियर गर्नु होला। प्राइसमा चेन्ज आउँदा जुन अब बजेट लाइन छ त्यो बजेट लाइन स्विङ हुन्छ। नयाँ छुट्टै बजेट लाइन बन्दैन। जस्तै यही हेर्नु होला यहीबाट एउटा यहाँ आएको छ यहीबाट यहाँ आएको छ यसलाई भनिन्छ स्विङ स्विङ इन बजेट लाइन। त स्विङिङ भएको छ भने के बुझ्नु पर्यो त प्राइस चेन्ज भएको छ। तर इन्कमै चेन्ज भयो भने तपाईको इन्कमै जुन छ 10000 जुन छ मनी एकैचोटी 20000 25000 यसरी यो चेन्ज भइदियो भने त्यो बेला नयाँ बजेट लाइनमा चाहिँ त्यो माथि यसरी बन्छ है।
त शिफ्टिङ र स्विङ कतिखेर आउँछ त स्विङ आउनुको कारण हो प्राइसमा चेन्ज आएर शिफ्टिङ कतिखेर आउँछ त जतिखेर इन्कम नै चेन्ज भएर आउँछ हैन त इन्कम चेन्ज भयो भने शिफ्टिङ आउँछ इन्कम चेन्ज हुँदैन प्राइस मात्र चेन्ज भइरहेछ भने बजेट लाइनमा के आउँछ त स्विङिङ आउँछ यति क्लियर गर्नुपर्ने हुन्छ तपाईहरुले ल लङ क्वेशन यही थियो 10 मार्कमा सोध्ने क्वेशनहरु र हामीले जुन अगाडि बनाएको छु त्यति क्वेशनहरु क्लियर गर्नुहुन्छ भने यो च्याप्टरमा तपाईहरुलाई त्यति गाह्रो अप्ठ्यारो पर्दैन हैन थ्योरिटिकल क्वेशन ध्यान दिएर पढ्नु होला एकदम राम्ररी एक्जाम जानेछ हस्त आजलाई यति नै थ्यांक यू